यदि रवि लामिछानेको पक्षमा हुनुहुन्छ र रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नुहोला। को हुन् रवि लामिछाने? किन उनीमाथि पटक पटक षड्यन्त्रको शिकार गरिँदैछ? रविले अमेरिकी नागरिकता त्यागेर नेपाल किन आए? नेपालमा आएर उनले के गरे? उनी प्रतिनिधि सभा सदस्यमा भारी मतले विजयी भएपछि नागरिकता काण्ड किन तेर्स्याइयो? रवि लामिछानेको विषयमा धेरैलाई थाहा नभएका केही कुराहरू लिएर आज हामी उपस्थित भएका छौं खबर बुलेटिन टिभीमा। नेपाल यस्तो देश हो जसको महत्व र मौलिकता विश्वकै तुलनामा महान अर्थ र महत्वपूर्ण माने राख्दछ। रवि नेपाली धरतीपुत्र हुन्। उनले नेपालको नाम गिनिज बुकमा राखेर देशको नाम रोशन गरेको युवा नेतृत्व हो। उनले अमेरिकामा 11 वर्ष बिताएका हुन्। अमेरिकी नागरिकता ग्रीन कार्ड होल्डर पनि हुन्। यसमा वाद विवाद गर्ने विषय होइन। एउटा युवा अमेरिका जस्तो सुविधा सम्पन्न देशमा बसोबास गरेको युवा नेपाल आउन विवश किन भए? यसको सीधा अर्थ हो उनले अमेरिकामा बसेर नेपाल र नेपालीको जनजीविका, राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, देशको अर्थनीति, देशमा भएका र हुने गरेका भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, देशद्रोहन, राजनीतिक नेतृत्वको विदेशीको शरण र लम्पसारवादको चरम हस्तक्षेप समेतका विषयमा गहनतम अध्ययन र अनुसन्धान गरे। उनको विवेक र चेतनाले मानेन अब यो विदेशमा बसेर मेरो जन्मभूमिको प्रसव पीडा र देशका अचेल नागरिकलाई राष्ट्रप्रति जिम्मेवारी बोध गराउनु मेरो कर्तव्य हो। देशका शासकहरूबाट भएको चरम भ्रष्टाचार, बेथिति, विभेद, चरम नातावाद, कृपावाद, फरियावाद, दलालीवाद र विदेशी एजेन्टबाट देशलाई उन्मुक्ति दिनु मेरो धर्म हो। यी भ्रष्टाचारी नेतृत्वलाई खबरदारी गर्नु मेरो नैतिकता र राष्ट्रिय धर्म हो भनेर उनलाई नेपाल आउन उत्प्रेरित बनायो। उनको आत्माले समीक्षा गरेर अमेरिकी नागरिकता परित्याग गरेर नेपाल आएका व्यक्ति रवि लामिछाने हुन्। उनले जब अमेरिकी नागरिकता त्यागेर नेपाल आएर आफूले अमेरिकी नागरिकता त्याग गरेको प्रमाण समेत सञ्चार माध्यम, अमेरिकी राजदूतावास र अध्यागमनमा जानकारी पनि दिएका थिए। उनलाई पारिवारिक र व्यक्तिगत रूपमा चरित्र हत्या पनि गरिएको जसमा उनले प्रतिवाद गरे। यी विशेषार नेपाली र नेपाल सरकारलाई जानकारी भएको विषय हो। हाल आएर रविलाई विभिन्न व्यक्ति, पार्टी र राजनीतिक रूपमा आरोप प्रत्यारोप लगाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँगको कनेक्सन, पार्टीको चिन्ह घण्टीको बारेमा अमेरिकी फ्रिडम पार्टीको भएको र अमेरिकाबाट परिचालन गरिएको भनेर विभिन्न आरोप लगाइएको छ। निर्वाचनको सन्दर्भमा आफ्नो उम्मेद्वार नै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा नउठाइएका गगन कुमार थापालाई सहयोग गरेको डडेलधुरा र गोर्खामा समेत आफ्नो उम्मेद्वार नउठाएर सहयोग गरेको गगनसँग मिल्नु भनेको अमेरिकी कनेक्सन छ भनेर यावत विषयमा बजारमा आएका छन्। गगन कुमार थापाले आफ्ना पार्टीका मतदातालाई घण्टीमा मत दिएर सगाउने काम भएको भनेर नेपाली बजारमा चर्चा र परिचर्चाको विषय बनाएका छन्। संघीयताको पृष्ठपोषण समर्थन व्यवस्था होइन, अवस्था बदल्नुपर्छ भनेर रविबाट आएको अभिव्यक्तिलाई नेपाली समाज र देशका विज्ञ र विश्लेषकहरूले अर्थपूर्ण ढंगबाट विश्लेषण गरेका छन्। मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचनको बारेमा समेत टीका टिप्पणी भएको अवस्था छ। रविले राष्ट्रदेव श्री पशुपतिनाथ मन्दिरमा गएर दर्शन गरेर फूल प्रसाद लिएर राष्ट्र निर्माण कार्यको राजनीतिक यात्रा सुरु गरेका हुन् भने आफ्नो पुर्खा पितृले मानेको धार्मिक आस्था र सम्मानलाई आत्मसात गर्न रवि किन तर्केको विषयमा पनि जनमानसमा चर्चा र परिचर्चा भएको छ।
देशमा संघीयता र धर्मनिरपेक्षताको सम्मान गर्नु आफ्नो देशको पहिचान, कुल कुटुम्बको अपमान गर्नु हो भनेर देशका चिया पसल समेतमा बहस भएको छ। राज संस्था र राजाको अधिकारविहीन तर सम्मानित रूपमा स्थापित गर्दा के नराम्रो हुन्छ? रविले आफ्नो टेलिभिजनमा भनेका थिए, राजाको शासन व्यवस्था हुँदा देश सान, मान र इज्जत विश्वमा कस्तो सम्मानित थियो, तर आज त्यो सम्मान समाप्त भएको छ भनेर राजा महेन्द्र र वीरेन्द्रको अमेरिका, बेलायत, जर्मन र भारत समेतमा सम्मान गरेका तस्बिर देखाउने रविले आज जसले देश बनायो नेपाल भनेर विश्वमा परिचय गरायो, त्यो राजकुलको बेलायत, जापान र थाइल्यान्ड जस्ता सम्मानित रूपमा राख्न के आपत्ति थियो र? यसबारेमा रवि किन मौन छन् र समर्थन गरेनन् भन्ने विषयले पनि नेपाली जनबहस समाजमा चलेको छ। हुन त जब मानिस राजनीतिमा प्रभावसहित प्रवेश गरेपछि 7 पुस्तासम्मको निजको इतिहास खोतल्दछन् र विवादमा पर्छन्। यो राजनीति फोहोरी खेल त हो, तर यसलाई सशक्त नबनाई मुलुकले परिवर्तन र विकास पाउँदैन। हामीले समाजमा बुझेका र तपाईलाई लागेका कुरा आरोपको बारेमा पस्केको हो। यी विषय सारमा जनतामा आफ्नो प्रतिक्रिया दिनुहोला। नागरिकता परित्याग गरेर नेपाली नागरिक भएको सार्वजनिक गरेको अवस्थामा विद्यमान थियो। उनले देशका भ्रष्ट नेता र नेतृत्वहरूलाई जनतासँग सिधा कुराबाट नेपालमा कसैले नसकेको सरकार र भ्रष्ट नेता प्रशासन र हरेक नेपालका संवैधानिक अङ्ग समेतलाई झकझकाएका हुन्। नेपालको दुर्गम क्षेत्रमा जनताको स्वास्थ्यको पहुँच पुगोस् भनेर राजकोट अस्पतालको निर्माण गरेर रवि फाउन्डेसन समेत खोलेर सेवा दिएका व्यक्ति हुन् रवि लामिछाने। आजभोलि रविलाई विदेशी एजेन्ट वा नाना थरी आरोप लगाइएको पाइन्छ, तर काम त गर्न दियौ। उनले देश र जनताको लागि काम गरेको हेर्नु नि, किन विरोध मात्र केही गर्छु भन्ने मानिसलाई मौका नै नलिई विरोध गर्नु, खुट्टा तान्नु लज्जास्पद हुन जान्छ। कामको आधारमा पछि विरोध गर्ने कि समर्थन त्यो त छँदैछ, तर अहिले अनगल प्रसार गर्नु खेदजनक विषय हो। उनको प्रखर वक्ता र प्रस्तुति जनतामा लोकप्रियता पायो। जनताले रविको काम, समाजसेवा, राहत र उद्धार देखेर सबैबाट हाई हाई भए। आफ्नो टेलिभिजनमा प्रचण्डलाई पुत्र शोक र देशको व्यथितिका बारेमा निर्भीक भएर सबै पार्टीका उच्च नेता र सरकारको लाभको पदमा बसेका व्यक्ति समेतलाई छाडेनन् र स्टिम अपरेसन समेत गरे। रविको कार्यक्रमबाट रुष्ट भएका पार्टी उच्च स्तरीय नेतृत्व त्यसैमा कमरेड प्रचण्ड उनीप्रति बदला लिन चाहन्थे। यसै प्रति बदलामा शालिग्राम पुडा सैनिकको हत्या प्रकरणमा शालिग्रामलाई मर्न आत्महत्या गर्न बाध्य बनाएको वारदातमा दुरुत्साहन मुद्दामा उनलाई राति अफिसमा रेड गरेर रातारात चितवन प्रहरीमा लगियो। यस घटनामा पूर्वाग्रही र प्रतिशोध गरिएको हो भनेर रविको न्यायको लागि जनदबाव, सडक आन्दोलनमा लाखौं लाख मानिस रविको रिहाइका लागि आन्दोलनमा काठमाडौँ र चितवनमा भीषण आन्दोलन भयो। फलस्वरूप उनलाई उन्मुक्ति दिन सरकार बाध्य भयो। यसरी जनताले रविको पक्षमा आन्दोलन नगरेका भए उनी आज जेलमा हुन्थे। अब चितवन काण्डमा सरकार विशेष गरी प्रचण्ड असफल भएकोमा उनी रविप्रति रुष्ट थिए। रविले रिहाइपछि आफ्नो टेलिभिजनमा काम सुचारू राखेर स्वदेशी तथा विदेशी डिजाइनमा न्युज 24 टिभीबाट बिदा लिएर अब उनले ग्यालेक्सी टेलिभिजन खोलेर र उनले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेका थिए। राजनीतिमा उनको खासै जाने मानसिकता थिएन, तर काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको विजयबाट उनमा राजनीतिक उत्कण्ठा जन्मिएको र निकै पटक आफूले आफैलाई सोधे, देशको विकास र भ्रष्टाचारको अन्त्यको लागि यो सञ्चार मिडियाबाट परिवर्तन सम्भव छैन। सबैले रवि राजनीतिमा आउनुपर्छ भनेर समर्थक र सहयोगीको सरसल्लाह पनि छ भनेर आफ्ना केही साथीहरू विज्ञ, अनुभवी र राष्ट्रवादी शक्तिसँग
परामर्श लिएर राजनीतिमा जाने निधो गरे। पार्टीको विधान, नियमावली र एजेन्डा समेत तयार गरेर उनले निर्वाचन आयोगबाट राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे। रवि हाल यही पार्टीका सभापति छन्। देशलाई विकास र समृद्धिको राष्ट्र निर्माण अभियानलाई तीव्रता दिने क्रममा उनले प्रदेशसभा सदस्यको निर्वाचन बहिष्कार गरेर घण्टी चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्यमा आफूसहित अन्य उम्मेद्वारलाई निर्वाचनमा भाग लिए। रविले चितवन नै रोजे। यसमा प्रत्यक्ष घाटा प्रचण्डलाई हुने भएको कारण चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनावमा जाने निधो गरे। यही आसन्न प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवनमा रविको सामुन्ने हार स्वीकार गरेर प्रचण्ड बाबुरामको सहयोगमा गोर्खामा गए। चितवनमा रविले भारी मतले जितेर प्रचण्डले पनि गोर्खाबाट विजय हासिल गरे। यसरी 81 रविको 22-23 वटा सिट आएपछि 32 वर्षको सिन्डिकेट रवि र राजेन्द्र लिङ्गदेनले तोडिदिए। अब सरकार बनाउन रविकै पार्टी निर्णायक हुने देखेर यिनीहरूले आफ्नो राजनीतिक वीरता ठानेका पार्टीका नेतृत्वमा विचलन आएर अब रविको नागरिकताको कचिङ्गल निकालेर देशमा बहसको विषय बनाएका छन्। वास्तवमा रविको उम्मेदवारी र पार्टीको कारणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको जति आउनुपर्ने मत थियो आएन। यसको घाटा त राष्ट्रिय प्रजातन्त्र पार्टीले भोग्नु परेको यथार्थपरक राजनीतिक विश्लेषण हो। अब हलो र घण्टी एक भएर यिनीहरूको रुद्र घण्टी बजाउनु पर्छ भन्ने मेरो राजनीतिक सुझाव हो। रविको नागरिकताको विषय नियोजित हो। किन? जब पत्रकारिता र टेलिभिजन चलाउँदा यो विषयमा बहस किन भएन? रविले जितेपछि यसलाई मसला किन बनाइयो? पार्टी दर्ता गर्दा निर्वाचन आयोग मौन किन रह्यो? रविले उम्मेदवारी दिँदा नागरिकताको वैधानिकता थिएन भने किन संघीय संसदको उम्मेदवार बनाएर निर्वाचनमा किन लड्न दियो? यसमा रविको दोष भन्दा पनि महान भूल सरकार र निर्वाचन आयोगको देखिन्छ। यो डिजाइनको परिवेश र परिस्थिति हेर्दा त पार्टी नै खारेज गर्ने रणनीति देखिन्छ। रवि अमेरिकी नागरिक हुन् भने भन्नु पर्यो, होइन भने यो नौटङ्कीले के माने राख्छ र गलत निर्णय भएमा सरकारले रविको मामिलामा सम्हाल्न सक्ने हैसियत राख्छ त? पहिला निर्वाचन आयोगमा छानबिन, पछि गृह मन्त्रालयमा, त्यसपछि जिल्ला प्रशासनमा र हाल आएर प्रहरीलाई अनुसन्धान गर्न जिम्मा दिएको छ। नागरिकको विषयमा विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता लिँदा विदेशी नागरिकताको लगत कट्टा गर्ने सम्बन्धित व्यक्तिले निवेदन दिनुपर्ने हुन्छ। विदेशी नागरिकता परित्याग गरे पश्चात लगत कट्टा नगरिएमा के गर्ने भन्ने कानुनी व्याख्या छैन। नेपाल नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1, 2 र 3 तथा सोही ऐनको दफा 16 मा भनिएको छ, विदेशी नागरिकता त्यागेपछि स्वत नेपाली नागरिकताले नागरिक अधिकार र दायित्वबोध गराएको छ। नेपाली नागरिकता लागत नै कट्टा नभएको निवेदन नपरेमा पनि सोही नागरिकता क्रियाशील हुन्छ। यसका बारेमा अनुसन्धान हुँदैछ र रवि कानुनी कारबाहीमा पर्दैनन्। हो योजनाबद्ध रूपमा फसाउन खोजिएको हो भने यसले देशमा पुनः आन्दोलन हुने र सरकारले घुँडा टेक्ने वातावरण सिर्जना हुन सक्छ। सरकारले कुनै निर्णय गर्दा त्यसबाट आउने प्रतिफल र परिणामको मूल्याङ्कन गरेर अगाडि बढ्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। प्रहरीले त आदेशको पालना गर्ने हो, अनुसन्धान गर्ने हो। यस बारेमा अन्तिम फैसला गर्ने अधिकार जिल्ला प्रशासनको हातमा हुन्छ र वारदात कायम गरेर अनुसन्धान भएमा अन्तिम किनारा लगाउने सम्मानित अदालत हो। तर यसमा सरकारले बुझ्ने विषय यही हो कि कागले कान लग्यो भनेर कागको पछि डकुर्ने कि कान समाउने, यही नै यसको निचोड हो। बाँकी अनुसन्धान अधिकारी र योजनाकारको जिम्मा। अब भन्नुहोस्, यसमा जनताको अदालतले के भन्छ वा प्रतिक्रिया के हुन्छ दिन नभुल्नुहोला। राजनीतिक विश्लेषक
कृष्ण प्रसाद शर्मा पन्थी। जय जननी, जय मातृभूमि, जय नेपाल।